साथीहरू यो आज आज चाहिँ एउटा यस्तो खतरनाक न्युज आएको छ है। आज मैले ट्विटर सो गर्दै थिएँ होइन, ट्विटर हेर्दै थिएँ र त्यसमा मैले थाहा पाएँ कि यो आर्मीहरूले चाहिँ होइन, यो नेपालको गभर्मेन्ट आर्मीहरूले चाहिँ यो के अरे केपी ओलीलाई र प्रचण्डलाई चाहिँ रिहाई गरिदिएको छ अरे। उनीहरू तिमीहरू आफ्नो घर जाऊ भनेर छोडिदिएको छ अरे। तर उनीहरूको मास्टर प्लान चाहिँ अहिले के छ भने नि, इन्डियाको यो सापसुटरहरूसँग मिलेर, गुन्डाहरूसँग मिलेर नेपालमा चाहिँ फेरि अर्को आतङ्क कैरी फैलाउने यिनीहरूको युज छ। फेरि एउटा ठुलो आन्दोलन जङ झिड्ने यिनीहरूको प्लान गरेको छ। र एमाले र काङ्ग्रेसहरू मिलेर यो केपी ओली, प्रचण्डे र देवबहादुर शेर्पा यिनीहरूले गुन्डाहरूलाई मगाएको छ अरे इन्डियाबाट। मैले त्यो पोस्टै म त्यो पोस्टै यहाँ सो गर्दिनँ अहिले होइन। त्यो किनभने झुटो पनि हुनसक्छ न्युज होइन। त्यसले गर्दाखेरि अब मलाई पनि गाह्रै पर्छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ नेपालीहरूले चाहिँ आफ्नो पावर देखाउन पर्छ है साथीहरू। अब यो उनीहरूको मास्टर प्लान चाहिँ अहिले के छ भने नि, रवि लामिछाने र बालेन शाहलाई चाहिँ सिधै मार्ने प्लान छ। हामीले रवि लामिछाने र बालेन शाह चाहिँ नेपालको गहना हो भनेर चिनेका छौँ होइन। र हामीले देशको गहनालाई चाहिँ घुम्न दिन हुँदैन है, हराउन दिन हुँदैन। हामीले आफ्नो पावर देखाउनु पर्छ है साथीहरू। को सहमति हुनुहुन्छ कमेन्ट गर्नु है साथीहरू।